विदेशबाट पैसा पठाइदिएको थियो औषधि गरी खानु भयो भन्दै अब यही पैसा पनि नाति नातिनाले देखियो भने माग्छन् फेरि लो बाले त पैसा पनि रहेछ नि बा पैसा ल्याउनु न यार म यसो घुम्न जान्छ साथीहरूसँग अहिले उहाँ घुम्न जाने भनेर दबाई सबाई किनेर खानु भन्नलाई हो यी बाबु स्याहार्या पनि बढिरहेछ दबाई अर्को महिना खाए के हुन्छ र दबाई खानलाई के हो र पैसा त्यत्रो चाहिन्छ दबाई खानलाई होइन बाबु के बोलेको बाबु त म यहाँ बिरामी भएर यस्तो हालतमा छु त घुम्न भन्छस् यो पैसा मलाई चाहिएको छ खोकीको औषधि खान छ दम बढेर यस्तो छ कस्तो अचारका केटाकेटीले कति नबसेको अर्को महिना पठाइदिइहाल्नुहुन्छ नि अङ्कलहरूले सुरुवाहरूले ल्याउनुहोस् न म उहाँ साथीहरूसँग कस्तो घुम्ने प्लान बनाइरहेको छु पैसाकै खाँचो थियो ल्याउनुहोस् न हेर्नु गोजीमा सुकी कौडी छैन ल हेर्नुहोस् त्यही पैसा भयो भने चाहिँ ल्याउनुहोस् न तँलाई पैसा चाहिएको छ भन्छस् कस्तो ल्याङ गर्नु भएको ल्याउनु न गिदी नगर्नु न ल्याउनु न ल्याउनु पैसा अचारकाल त केही कुरा बुझ्दैन हेर्नुहोस्